कस्तो अचम्मको भाग्य लेख्नुभयो भगवान। भगवान कस्तो अचम्मको भाग्य लेख्नुभयो। नपाउने कुराको आश किन दिलायो। थाहा थियो हजुरलाई उसले छोड्छ एक दिन, उसैलाई नै मेरो लागि खास किन बनायो। म केही गर्न चाहन्छु बुढा भएका मेरा बाबुआमाका लागि, तर एउटा मान्छेको प्रेममा किन जिउँदो लास गरायो। किन कसैको प्रेममा जिउँदो लास बनायो। म हेर्छु मेरा बाको पुरानो कोट, सोध्छु नयाँ फेर्न पाऊँ। त्यही बेला बजारमा मेरो नयाँ ट्रेन्डको लुगा चल्छ, मेरो बाको पैसाले त्यो किन्न नि दाउ। मेरो बाको पैसाले त्यो किन्न नि दाउ। हेर म रिस डाहा गुनासो सबै मेरी आमालाई सुनाउँछु। म बुझ्दिनँ मेरी आमाको मनमा कति पीडा छ। मैले रोएको देखेको छु आफन्त अनि पैसाको नाममा मेरी आमालाई मलाई दुवैदेखि घृणा छ। हेर कस्तो अचम्म मलाई घृणा छ पैसादेखि। तर दुःखले अन्धकार छाएको मेरी आमाको मुहारमा उज्यालो पार्न पैसा नै चाहिने। कस्तो अचम्म, चाहिने कुरा कहिले नपाइने। हेर म आज कतै टुटेकी छु, कतै फुटेकी छु। सबैको प्यारो बन्न चाहन्थे तर आज घृणाको पात्र बन्दैछु। मैले गुनासो होइन, बस आफैसँग आफ्नो व्यथा बोक्दैछु। म आफै